नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म वनिता केसी। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिमको प्रवेशद्वार अत्तरियामा आपराधिक गतिविधि नियन्त्रणमा चुनौती। बिग्रिएका सीसी क्यामेराको अझै मर्मत हुन सकेन। एक अर्कामा दोषारोपण गर्दै सम्बन्धित निकाय। महाकाली अस्पतालको पीसीआर मेसिन सञ्चालनमा आउन सकेन। जडान भएको 2 महिनासम्म पनि मेसिन प्रयोगविहीन। प्रयोगशाला सञ्चालनका लागि जनशक्ति अभाव। कैलाली लम्की चुहानगर क्षेत्रका सुकुम्बासीको समस्या सम्बोधन हुँदै जग्गा उपलब्धताका लागि नगरपालिकाको पहल कदमी आयोगसँग सहकार्य गरिँदै। दार्चुलाको महिला डालेचुक संकलनमा व्यस्त। वार्षिक 800 लिटरसम्म चुक संकलन गर्न सफल। घर खर्च चलाउन सहज। डडेलधुरामा निर्माणाधीन सेमी कभर्ड हल अलपत्र। आर्थिक अभावले निर्माण कार्य रोकियो। जिल्लामा इन्डोर खेलकुदका गतिविधि समेत प्रभावित। अब सुदूरपश्चिम खबर विस्तारमा। सुदूरपश्चिम प्रदेशको मुख्य बजारको रूपमा रहेको गोदावरी नगरपालिका स्थित अत्तरिया बजार क्षेत्रमा रहेका सीसी क्यामेरा बिग्रदा सुरक्षा चुनौती बनेको छ। बजार क्षेत्रमा जडान गरिएका क्यामेरा विगत 1 वर्षदेखि बिग्रदा प्रयोगविहीन भएका छन्। तत्कालीन अत्तरिया बजार व्यवस्थापन समिति र इलाका प्रहरी कार्यालय मालाखेतीको पहलमा 2068 सालमा अत्तरिया क्षेत्रका व्यापारीहरूको सहकार्यमा तामझामका साथ अत्तरिया बजार क्षेत्रमा सीसी क्यामेरा जडान गरिएको थियो। आपराधिक गतिविधि नियन्त्रण, चोरी, डकैती, दुर्घटना गरी भाग्नेलाई पक्राउ गर्न सजिलो होस् भन्ने उद्देश्यले जडान गरेको ती क्यामेरा केही समय बित्न नपाउँदै बिग्रिए पनि अहिलेसम्म कुनै निकायले मर्मत गरेको छैनन्। सीसी क्यामेरा प्रयोगविहीन भएकै कारण अत्तरियामा दिनदहाडै हुने आपराधिक गतिविधिमा संलग्नहरूको पहिचान गर्न चुनौती खेप्नु परेको छ। तर अहिले स्थानीय प्रशासन र स्थानीय तह एक अर्कालाई देखाएर पन्छिरहेका छन्। तैपनि बिग्रिएका क्यामेरा मर्मत सम्भारका लागि पहल भइरहेको अत्तरिया उद्योग वाणिज्य संघका अध्यक्ष अशोक राज देवकोटाको दाबी छ। ट्रान्जिट पोइन्ट हो सुदूरपश्चिमको चाहिँ मुख्य प्रवेशद्वारको रूपमा रहेको छ। यहाँ पछिल्लो दिनमा चाहिँ थुप्रै आपराधिक घटनाक्रमहरू पनि बढ्ने क्रममा छ। व्यापार व्यवसायहरू चोरीहरू पनि व्यापारिक प्रतिष्ठानहरूमा पनि चोरी को श्रृङ्खलाहरू पनि दिन प्रतिदिन बढ्दो क्रममा छ। त्यसले गर्दाखेरि यो चाहिँ कम्ती व्यवस्थापन गर्न सकियो भने केही हदसम्म पनि यसले चाहिँ अब त्यो त्यस्तो घटनाहरू चाहिँ न्यूनीकरण हुन्थ्यो। एउटा मान्छेमा चाहिँ एउटा मनोवैज्ञानिक त्रास हुन्छ नि त, त्यसले गर्दाखेरि पनि त्यो हुन्थ्यो भन्ने हिसाबले चाहिँ नगरपालिकाको नगर प्रमुखज्यूसँग हामीले यो कुराहरू राख्यौँ। लिखित रूपमै चाहिँ यो चाहिँ छिटोभन्दा छिटो चाहिँ व्यवस्थापन गर्नु पर्यो र त्यसको चाहिँ मोनिटरिङ चाहिँ इलाका प्रहरी कार्यालय मालाखेती अत्तरियामा चाहिँ अब त्यसको चाहिँ उचित व्यवस्थापन गर्नु पर्यो भनेर भन्यौँ नगर प्रमुखज्यूसँग। यसअघि राखिएका क्यामेरा मर्मत सम्भार गर्दै थप राख्नुपर्ने आवश्यकता देखिएकाले प्रदेश सरकारबाट सीसीटीभी क्यामेरा मर्मत सम्भार र नयाँ जडान गर्न आश्वासन आएकोले तत्काल ती काम अगाडि बढाउन नसकिएको गोदावरी नगरपालिकाको भनाइ छ। सीसी क्यामेरा हाम्रो उद्देश्य भनेको चारैतिर 200 मिटर पूर्व पश्चिम उत्तर दक्षिण हाम्रो लगाउने उद्देश्य हो। तर पनि अब प्रदेश सरकारले यो अब हामी यसमा सीसी क्यामेरा हामी जडान गर्छौँ र अहिले त्यो तपाईहरुले गर्नु पर्दैन भनेर एक बैठकमा उपस्थित भएका थियौँ। यो प्रदेशभित्र प्रदेश मन्त्री अर्थमन्त्री हुनुहुन्थ्यो, विभिन्न सुरक्षा निकायका र चाहिँ प्रदेशबाट अनि नगरपालिका पनि आएको अवस्था थियो। अब त्यो भइसकेपछि हामीले किन चाहिँ डबल गर्नु पर्यो भनेर हामीले त्यो गरेनौँ र अब अहिले पनि नआइसकेको अवस्थामा हामी अब चोकका सबैतिर चाहिँ सीसी क्यामेरा जडान गर्ने उद्देश्यका साथ अगाडि बढेका छौँ। प्राप्त सीसीटीभी भए चोरीमा संलग्न सहजै पत्ता लाग्ने र कानुनी दायरामा आउँदा घटनामा कमी आउन सक्ने स्थानीयवासीको भनाइ छ। यो सुदूरपश्चिम प्रदेशकै राजधानी यता हुँदैछ र पनि यो ठाउँमा चोरीको घटना दिनदिनै बढिरहेछ। यसमा प्रदेश सरकार, केन्द्रीय सरकार, यहाँको नगरपालिकाले विशेष यो काम गर्नुपर्छ। यसले खरो रूपमा उत्रिनुपर्छ र चोरलाई सीसी क्यामेरा लगायतको सबै फुटेज हामीले दिइसकेका छौँ। प्रहरीले यथाशक्य छिटोभन्दा छिटो त्यसलाई पक्रिनुपर्छ र हाम्रो क्षतिपूर्ति दिलाउनुपर्छ।
अत्तरियामा जडान गरिएका सीसी क्यामेरा काम नलाग्ने अवस्थामा पुगेपछि आपराधिक गतिविधि नियन्त्रणमा चुनौती थपिँदै गएको छ। प्रदेशको स्थायी राजधानी भइसकेका बेला बजारमा थप क्यामेरा जडान गरिनु राम्रो पक्ष भए पनि लाखौं खर्चेर यसअघि जडान गरिएका क्यामेरा पनि मर्मत सम्भार गर्नुपर्ने आवश्यकता छ। कैलालीबाट अनिल पन्तको रिपोर्ट। दार्चुलामा सडक दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। सोमबार जिल्लाको मालिकार्जुन गाउँपालिका 1 वर्तुलामा ना 3 3485 नम्बरको ट्रक गैराती दुर्घटना हुँदा चालकसहित 3 जनाको मृत्यु भएको प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको छ। शैलशिखर 9 गोकुलेश्वरबाट दार्चुला सदरमुकाम खलङ्गा जाँदै गरेको ट्रक दुर्घटना हुँदा बैतडीका 24 वर्षीय शेरबहादुर कार्की र बैतडीका दुगडा केदार 6 का 24 का धनसिंह भण्डारीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले दार्चुलाका प्रवक्ता पुष्कर सिंह एरीले बताउनु भयो। ट्रक सडकबाट करिब 100 मिटर तल खसेको थियो। चिसो बढेसँगै डडेलधुराका अस्पतालमा बिरामीको संख्या बढ्दै गएको छ। चिसो सुरु भएता जिल्ला अस्पताल तथा स्वास्थ्य संस्थामा बिरामीको संख्या बढ्दै गएको हो। दैनिक 100 देखि 150 बिरामी ढाड दुख्ने, पेट दुख्ने लगायतका समस्या लिएर अस्पताल आउने गरेको अस्पतालले जनाएको छ। डडेलधुरा अस्पतालका डाक्टर आशिष शर्माका अनुसार चिसोले बिरामी हुनेहरूमा महिला, बालबालिका, वृद्धहरू बढिरहेका छन्। संख्याको हिसाबले भन्ने भने त हाम्रो सबै डिपार्टमेन्टमा र इमर्जेन्सीदेखि लिएर सबै किसिमका चाहिँ डिपार्टमेन्टहरूमा हेर्दाखेरि करिब 100 देखि 150 बिरामीहरू अहिले पनि आइरहेछन् हैन। त्यसमा मेडिसिनमा मात्रै चाहिँ मैले 30-32 जना बिरामीहरू हरेक दिन ओपिडीमा आइरहेको छु है। र बिरामीहरू भनेको अक्सर गरेर ढाड दुख्ने, पेट दुख्ने र चाहिँ ज्वरो रुगा खोक्ने बिरामीहरू अलि बढी छन्। र उपचार चिसो बढेसँगै बालबालिका, वृद्ध मात्र नभई गर्भवती महिला र नवजात शिशु समेत प्रभावित बनेका छन्। चिसोमा कोरोना भाइरस सक्रिय हुने भएकाले चिसोबाट बाँच्न विशेष सावधानी अपनाउन उहाँले आग्रह पनि गर्नुभएको छ। कञ्चनपुरको महेन्द्रनगर स्थित महाकाली अस्पतालमा रहेको पीसीआर मेसिन अझै सञ्चालनमा आउन सकेको छैन। 2 महिना अघि कञ्चनपुरको भीमदत्त नगरपालिकाले कोरोना परीक्षणका लागि सहज गर्ने उद्देश्यले पीसीआर मेसिन खरिद गरी यहाँको महाकाली अस्पताललाई हस्तान्तरण गरे पनि सञ्चालनमा नआएको हो। प्रयोगशाला सञ्चालनका लागि जनशक्ति तथा खर्च व्यवस्थापनका लागि यहाँ जनप्रतिनिधिसित पनि पटक पटक छलफल भई विभिन्न समिति बने पनि सुदूरका पहाडी जिल्लाका प्रयोगशालामा धमाधम कोरोना परीक्षण भइरहँदा महेन्द्रनगरमा भने निषेध थन्किएको छ। सुदूरपश्चिममा कोरोना परीक्षण र संक्रमितको उपचारका लागि यहाँको तराईकै जिल्ला कैलालीको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा अव्वल साबित भइरहँदा कञ्चनपुरको महेन्द्रनगरमा रहेको पुरानो महाकाली अस्पतालले भने मेसिन सञ्चालनमा ढिलाइ गरेको छ। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। डडेलधुराको सबैभन्दा अग्लो डाँडो क्यास्टा टाकुरीलाई दृश्यावलोकन केन्द्रका रूपमा विकास गरिने भएको छ। सदरमुकामदेखि 12 किलोमिटर उत्तरतर्फ महाकाली राजमार्गबाट करिब 15 मिनेटको पैदल यात्रामा उक्त ठाउँमा पुग्न सकिन्छ। करिब 7000 फिट उचाइको क्यास्टाकुरीबाट डडेलधुरा सदरमुकाम, नवदुर्गा, गन्याधुरा र अझैमेरु गाउँपालिकाका विभिन्न क्षेत्रका साथै महाभारत पर्वत श्रृङ्खला तथा डोटी, बझाङ, अछाम, बैतडी जिल्ला र भारतीय भूभाग अवलोकन गर्न सकिने भएको हुँदा अमरगढी नगरपालिकाले उक्त टाकुरीमा पर्यटन पूर्वाधारका संरचना निर्माण गर्ने कामलाई अघि बढाएको छ। कैलालीको लम्कीचुहा नगरपालिकाले भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने तथा अव्यवस्थित तरिकाले बसेकाहरूको व्यवस्थापनको तयारी थालेको छ। भूमि व्यवस्था समस्या समाधान आयोगले एक परिपत्र जारी गरी भूमि व्यवस्थापनका लागि लम्कीचुहा नगरपालिकासँग सम्झौता गर्न लागेको बताएको छ। आयोगले सो नगरपालिकासँग पुस 2 गते सम्झौता गर्ने गरी काम गरिरहेको नगरपालिकाले जनाएको हो। अव्यवस्थित बसोबासी, सुकुम्बासी, मुक्तकुमिया र बाँधे बस्तीलाई व्यवस्थित ढङ्गले समस्या समाधान गरिनेछ भनेर मैले पहिलो नम्बर एजेन्डामा राखेको थिएँ
त्यो अन्तर्गत यससँगै सरकार विशेष त नेपालको संविधान बमोजिम यो समाजवादी संविधान हो बमोजिम यी समस्यालाई समाधान गर्नको लागि एउटा आयोग गठन भएको छ। हाम्रो देवी गेवाली त्यसको प्रमुख हुनुहुन्छ। त्यो आयोग र ललितचुवा नगरपालिकाको बिचमा पुस 2 गते हामी सम्झौता गर्दैछौँ। हामीसँग सम्झौताको लागि उहाँले ड्राफ्ट पठाइसक्नु भएको छ र हामीले नगरपालिकाको तर्फबाट अस्ति मात्रै कार्यपालिकाको बैठकले सम्झौता गर्ने भनेर चाहिँ निर्णय गर्यो। सुदूरपश्चिम प्रदेशमा लम्कीचुहा नगरपालिका सहित 3वटा स्थानीय तहले चालू आर्थिक वर्षदेखि भूमि व्यवस्थापनको प्रक्रिया अघि बढाउने भएका छन्। कैलालीको गौरीगंगा नगरपालिका र कञ्चनपुरको कृष्णपुर नगरपालिकाले यस अघि नै आयोजनासँग सम्झौता गरी प्रक्रिया अघि बढाएका छन्। बैतडीको पञ्चेश्वर गाउँपालिका वडा नम्बर 2 मा रहेको महाकाली स्वास्थ्य चौकीमा सामान राख्ने स्टोर भवन नहुँदा अलपत्र छोडिएको छ। 3वटा कोठा भएको स्वास्थ्य चौकीमा एउटामा औषधिको स्टोर र बिरामी चेक गर्ने, अर्को कोठामा प्रसुति गृह र तेस्रो कोठामा प्रशासनिक कामका लागि प्रयोग गरेपछि बाँकी सरसामान खुल्ला बरण्डामा राखिएको छ। बिरामी बोक्ने स्ट्रेचर, कुर्सी, टेबल र अन्य बिरामीका लागि प्रयोग गर्ने सामान खुल्ला बरण्डामा राखिएका छन्। झण्डै 70,000 बराबरको सामानको कुनै वास्ता नै नगरी बाहिर राखिएपछि सरकारी सम्पत्तिको दुरुपयोग गरिएको स्थानीयले बताएका छन्। सामान राख्न, कोठा निर्माणका लागि पटक पटक स्वास्थ्य समिति जनप्रतिनिधिलाई जानकारी गराउँदा समेत कसैले ध्यान नदिएको स्वास्थ्य चौकीका अहेब भान बहादुर चन्दले बताउनु भएको छ। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनावाज। स्थानीय तहको चुनावपछि गाउँमै सरकार गठन भयो। गाउँमै आवश्यकता अनुसारका सेवा सुविधा पाइन्छ भनेर स्थानीय समेत हर्षित भए। तर डडेलधुराको परशुराम साथ मलास क्षेत्रका स्थानीयमा भने अहिले निराशा छाएको छ। आज हामीले जनप्रतिनिधि आइसके पश्चात पनि सो क्षेत्रमा नसुल्झिएका समस्या के छन् त भनेर त्यहाँका स्थानीयलाई सोधेका छौं। सिंहदरबार आयो त भन्छन्, तर यहाँको जनताले त उही हो जस्तो पहिले थियो त्यस्तै छ। सिंहदरबार आएको भनेको अहिले यतिकै रोड देखिएको छ। अनि चाहिँ अब कामहरू जे हुन्छन् त्यो हामीलाई थाहा छैन। अहिले रोड आएको छ, सिंहदरबार भन्ने त्यही हो हाम्रो लागि। अन्य चाहिँ सेवा सुविधा भन्ने कुरा अब नगरपालिका जानुपर्ने थियो, ओडामा भइरहेछ नगरपालिकाको काम। त्यही नै चाहिँ अहिले सहज छ। न खाने पानी छ, न चाहिँ बिजुली बत्ती छ, न चाहिँ यातायातको सुविधा छ। त्यो खालको अवस्था हुँदाखेरि यो शैक्षिक स्तर अनि आर्थिक स्तर थुप्रै कुरामा चाहिँ यसले चाहिँ धेरै समस्या गरिरहेको छ। र विद्यार्थीहरूलाई चाहिँ अब साँझ पढौँ भन्दाखेरि लाइट छैन, दिउँसो काम हुन्छ, गाउँघरको कुरा हो। गाउँघरमा चाहिँ अनेक कामहरू भइराखेको हुन्छ। दिउँसो काम नगरेपछि फेरि साँझ खान पाइँदैन। त्यस्तो खालको समस्या भयो हुनाले एउटा पहिलो कुरा चाहिँ एउटा लाइट पनि छैन। त्यसले गर्दाखेरि चाहिँ अन्य प्रविधिहरू चलाउन पनि हामीलाई अब आफूसँग सिप भएर पनि थुप्रै प्रविधिहरूसँग सम्बन्ध राख्न अलिकति गाह्रो भइरहेको छ। एकदमै समस्या छ सर। यहाँ अब जस्तै रोड यातायातको लागि एकदमै हिँडेर 2-3 घन्टा हिँडेर महेन्द्रनगर पुग्नुपर्छ। त्यसै गरी हाम्रो भित्री मधेस वार्ड नम्बर 7 पुग्नुपर्छ। यहाँ थुप्रै समस्या हो। बिजुली नभएर पनि यहाँ हामीले जस्तै स्कुलमा पनि भनौँ न कम्प्युटर चलाउन सकिरहेको छैन। त्यस्तै सामान्य काम पनि गरिरहेको छैन सर। खानेपानी पनि त्यस्तै छ सर। अब अहिले चाहिँ अब योजना त उसरी बन्ने भनेर निर्माणाधीन छ, तर अब कतिसम्म हुनसक्छ अब त्यो खासै भन्न सकिएको छैन। समस्याका त सर यहाँ कुरा गरौँ भने अब समस्या नै समस्या। यो एउटा समस्याले भरिपूर्ण छ। अब अथाह समस्या छन् यहाँ। बिजुली बत्ती छैन, नगरपालिका सडकको अवस्था पनि दर्दनाक छ, छँदै छैन। स्वास्थ्यको समस्या उस्तै छ, शिक्षाको समस्या त्यस्तै। समस्याहरू अथाह छन्। समस्याहरूका बावजुद पनि कठिन परिस्थितिमा यहाँको जनताले दुःख खेपेर धेरै कष्ट गरेर पानीको साह्रै समस्या। हामीले त 2-2.5 घन्टा बोक्नुपर्छ जेठ बैशाखतिर त। तल 1-1.5 घन्टा हिँडेर उता पुगिन्छ। त्यहाँबाट माथि आउन 2-3 घन्टामा 1 जर्किन 20 लिटर पानी ल्याउन मान्छेले त्यति खेप्नुपर्छ। समस्याहरू नगरपालिका हो। हुनुपर्ने त नेपालको अहिलेसम्मको भएको विकासको आधारमा त एक
पर्सेन्टको रूपमा हेर्ने हो भने 1% पनि छैन। यहाँ विकास गर्ने सरकारको पहुँच पुग्ने र सरकारले हेर्ने हो भनेपछि अति नै विकास गर्न सजिलो, नजिक पनि कञ्चनपुर 2 घण्टामा हिँडेर जान पुग्न सकिन्छ। धेरै समस्या छ हाम्रो त हैन, बाटोघाटोको जीवनको शिक्षा, स्वास्थ्य, खानेपानी सबै समस्या छ भन्दाखेरिमा हैन। अब विस्तृतमा भन्दाखेरिमा हैन, अब खानेपानी हैन लगभग 1 घण्टा हिँड्नुपर्छ हामीले हैन। सिजरकिनमा के रे जाडोमा बोक्नुपर्छ खानेपानीको लागि हैन। अब हिँड्नको लागि बाटोघाटो त्यही छ समस्या हैन। छिमेकी जिल्ला कञ्चनपुर पर्यो, डडेलधुरा जिल्ला पर्यो हैन। जिल्ला अब कुनै सामानहरू खरिद बिक्री गर्दाखेरि पनि एकदम टाढा कञ्चनपुरै जानुपर्ने, बिहान गयो भने फेरि बासा हैन, साँझ 10-12 बजे पुगिन्छ हैन। अब आर्थिक खबर। दार्चुलाको अपी हिमाल गाउँपालिकाका महिलाहरू व्यावसायिक तरकारी तथा उद्यमशीलतामा अग्रसर भएका छन्। वन जंगलमा पाइने डालेचुक संकलन गर्दै जीवन निर्वाह गरिरहेका महिलाहरू पछिल्लो समय समूह गठन गरी व्यावसायिक रूपमै अग्रसर बनेका छन्। दार्चुलाको अपी हिमाल गाउँपालिका 3 मा गठित समूहले वनमा पाइने डोलेचुकको संकलन गरी महिलालाई रोजगारी दिन थालेका छन्। मलदेश बचत तथा ऋण सहकारी संस्थाले डोलेचुक खरिद गर्न थालेपछि महिलाहरू राम्रो आमदानी गर्न थालेका हुन्। डोलेचुक प्रति लिटर 130 रुपैयाँ सम्ममा बिक्री हुन थालेको छ, जसबाट घर खर्च चलाउन स्थानीयलाई निकै सहज भएको छ। 130 115 अब 130 सहकारीमा बेच्दा नुन तेल बनाया नानकान कापी कलम बनाएका। अपी हिमाल गाउँपालिकामा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना समाज कल्याण समाजले खानेपानी, सरसफाई तथा आय आर्जनका क्षेत्रमा काम गरेदेखि स्थानीय उद्यमशीलतामा अग्रसर भएका छन्। विगतमा आकाशे पानीको भरमा स्थानीयले समस्या झेल्दै आएकोमा अहिले घर घरमा धारा निर्माण भएपछि व्यवसाय गर्न अझै सहज भएको बताउँछन्। पानी भर्न पनि त्यति रातसम्म बस्नु पर्थ्यो, लाइन लाग्ने गर्थे र कुनै कुनै ठाउँमा त त्यो नभएर त्यो आकाशबाट झरेको पानीलाई समेटेर काठको पल्ली बनाएर त्यसमा समेटेर खाने गर्थे र अहिले आएर हाम्रो यो घर घरमा धारा बनेर सजिलै खान पाएका छौँ हामी। अपी हिमाल गाउँपालिका खानेपानी तथा सरसफाईका साथै विभिन्न पूर्वाधार विकासमा समेत अग्रसर भएको छ। विशेष गरी ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनासँग सहकार्य गरेपछि गाउँपालिकाले मुहार नै फेरिरहेको छ। एउटा गर्विलो नयाँ कामको सुरुवात गरेका छौँ। सम्झिनुहोस् कि हाम्रो समृद्धिको दिन सुरु भयो, किनभने कुनै पनि कामको अन्त हुनु अथवा त्यो कामको उपलब्धि हुने पछाडिका कुरा हुन्, तर सबैभन्दा पहिले व्यक्तिले त्यो काम सुरु जुन दिन गर्यो सम्झिनुहोस् कि 50% काम सुरु भयो। अपी हिमाल गाउँपालिका वडा नम्बर 3 का महिलाहरूको डाले चुक संकलन समूहले 1 वर्षमा 500 लिटरदेखि 800 लिटरसम्म चुक संकलन गरिरहेको छ। गाउँपालिकामा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना समाज कल्याण समाजले खानेपानी, सरसफाई तथा जीविकोपार्जनका लागि बेमौसमी तरकारी खेती लगायतका क्षेत्रमा सघाएको छ। यसरी सबै क्षेत्रको सर्वाङ्गीण विकास गर्दै गाउँपालिका समृद्धितर्फ लम्किरहेको छ। दार्चुलाबाट रामसिंह थामीको रिपोर्ट। अब खेल खबर। डडेलधुरामा सुविधा सम्पन्न सेमी कभर्ड हल निर्माण कार्य अलपत्र परेको छ। आर्थिक अभावले अमरगढी नगरपालिका 4 खलङ्गामा रहेको डडेलधुरा सेमी कभर्ड हल अलपत्र परेको हो। निर्माण सुरु भएको 19 महिना हुँदा समेत कभर्ड हल अलपत्र परेको छ। 1.5 वर्षभित्र उक्त सेमी कभर्ड हल निर्माण गरिसक्ने लक्ष्यका साथ अघि बढेको भए पनि आर्थिक अभावले सेमी कभर्ड हलको काम अघि बढेको छैन। डडेलधुरामा पुरानो जीर्ण अवस्थामा रहेको टिटी कभर्ड हल भत्किँदा राष्ट्रिय प्रतिभावान तथा स्थानीय खेलाडीलाई समस्या भएको छ। राष्ट्रिय खेलकुद परिषदबाट सेमी कभर्ड हलका लागि गत वर्ष 10 लाख रुपैयाँ निकासा गरेको थियो। रकम अपुग हुँदा कभर्ड हल अलपत्र परेको जिल्ला खेलकुद विकास समिति डडेलधुराले जनाएको छ। क्रमागत रूपमा बजेट निकासा हुनुपर्नेमा कोरोनाका कारण बजेट निकासा नहुँदा निर्माण गर्न समस्या भएको छ। निर्माण गर्ने प्रोसेसमा अगाडि बढ्यौं र राष्ट्रिय खेलकुद परिषदबाट
केही पैसा निकासा पनि भयो गत आर्थिक वर्षमा 75-76मा 10 लाख जतिको निकासा भएर हामीले यसलाई सम्याउने काम र यसको साइडतिर वाल राख्ने र यता देखिरहेको 8वटा पिल्लर त फाउन्डेसनै गरिसकेको अवस्था भयो। त्यो पैसाको डिजाइनबाट हामीले त्यो काम सम्पन्न गऱ्यौँ र पछि राष्ट्रिय खेलकुद परिषदबाट यसलाई क्रमानुगत हिसाबले सम्पन्न गर्ने निर्माण कार्य सेमी कभर्ड हललाई निर्माण सम्पन्न गर्ने भन्ने आधारमा हामीले यसलाई अगाडि बढाएका थियौँ भने अब त्यस पछाडि बजेट निकासा नभएको अवस्था छ। बजेट नभएको हिसाबले अहिले यो निर्माण कार्य एकदमै प्रभावित भएको छ। कबड हलको लम्बाइ 30 मिटर, चौडाइ 20 मिटर र उचाइ 30 फिटको रहेको छ भने बजेट नभएर निर्माण ठप्प रहेको डडेलधुरा जिल्ला खेलकुद विकास समितिले जनाएको छ। जिल्लाको महत्त्वपूर्ण र एकमात्र कबड हल भत्किँदा जिल्लाका इन्डोर खेलकुदका कार्यक्रम समेत प्रभावित बनेका छन्। इन्डोर खेलहरू खेल्नका लागि हलको प्रयोग हुने हुँदा आजभोलि जिल्लामा खेलकुद गतिविधि शून्य बनेको छ। सुदूरपश्चिम खबर अहिलेलाई सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिमको प्रवेशद्वार अत्तरियामा आपराधिक गतिविधि नियन्त्रणमा चुनौती। बिग्रिएका सीसी क्यामेराको अझै मर्मत हुन सकेन। एक अर्कामा दोषारोपण गर्दै सम्बन्धित निकाय। महाकाली अस्पतालको पीसीआर मेसिन सञ्चालनमा आउन सकेन। जडान भएको 2 महिनासम्म पनि मेसिन प्रयोगविहीन। प्रयोगशाला सञ्चालनका लागि जनशक्ति अभाव। कैलाली लम्की चुहानगर क्षेत्रका सुकुम्बासीको समस्या सम्बोधन हुँदै जग्गा उपलब्धताका लागि नगरपालिकाको पहल कदमी आयोगसँग सहकार्य गरिँदै। दार्चुलाका महिला डाले चुक संकलनमा व्यस्त। वार्षिक 800 लिटरसम्म चुक संकलन गर्न सफल। घर खर्च चलाउन सहज। र डडेलधुरामा निर्माणाधीन सेमी कभर्ड हल अलपत्र। आर्थिक अभावले निर्माण कार्य रोकियो। जिल्लामा इन्डोर खेलकुदका गतिविधि समेत प्रभावित। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म विनिता केसी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।